विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यू लगायत यस डाक्टर गोपाल गुरुङज्यूको 86 जन्म उत्सवमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सूर्योदय नगरसभाको तर्फबाट एकमुष्ट क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामीले यस सूर्योदय नगरसभाले यस ठाउँमा सामान्य रूपमा डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव मनाइरहँदाखेरि हामी यहाँ केही सीमित हामी अहिन्दू मूलवासी मङ्गोल अथवा मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएका छौँ। किन त भन्दाखेरि यतिखेर नेपाल मात्रै नभएर विश्व नै एउटा COVID-19 कोरोना भाइरससँग लडिरहेको स्थितिहरू छ। त्यही कारणले गर्दाखेरि यतिखेर हामीले भव्यताको साथ गर्न नसके तापनि यतिखेर हामीले युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिरहेका छौँ। किन सम्झिनु पर्यो त युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई? कसरी युग पुरुष हुनुभयो त डाक्टर गोपाल गुरुङ भन्ने विषयहरू महत्त्वपूर्ण विषयहरू हो। डाक्टर गोपाल गुरुङज्यूले त्यो समयमा त्यो खालको लडाइँ नलडिदिनु भएको भए अथवा त्यो आवाजहरू नउठाइदिनु भएको भए त्यो पुस्तकहरू नलेखिदिनु भएको भए यतिखेर हामी एउटा बन्दी बनाएर राखिएको एउटा टाट्नुभित्र राखिएको बाख्रा बाँधेर राखिएको बाख्रा र चाहिँ तपाईँको गोठभित्र राखिएको गाई एउटा खोरभित्र राखेको सुँगुर जस्तो स्थितिमा हामी हुन्थ्यौँ। त्यतिखेर सुँगुरलाई भनेको जतिखेर चारो हालिदियो चारो खाने हो, हालिदिएन भोकै बस्ने हो, यस्तो स्थितिमा थियो हिजो हामी र हाम्रो मुलुक पनि त्यही स्थितिमा थियो। किन भन्दाखेरि त्यो त्यो बेलामा त्यो समयमा जुन समयमा यो देशमा लोकतन्त्र आएको थिएन, जुन समयमा एउटा राजाले चाहिँ राजाको अर्डरको भरमा यहाँनिर गोली चल्थ्यो मान्छे मर्थ्यो, त्यो समयलाई गोपाल गुरुङले अब यस्तो हुनु हुँदैन, अब जनताको शासन आउनुपर्छ, अब लोक भनेको त जनता हो नि त, लोकको चाहिँ तन्त्र आउनुपर्छ भन्नु खोजेको चाहिँ जनताको एउटा शासन आउनुपर्छ भन्नु खोजेको हो। त्यसरी लोकतन्त्रको पक्षमा गोपाल गुरुङज्यूले सबैभन्दा पहिला आवाज उठाउनु भएको व्यक्ति नै नेपालको इतिहासमा चाहिँ डाक्टर गोपाल गुरुङ। त्यसै कारणले गर्दाखेरि आज युग पुरुष डाक्टर गोपाल गुरुङ 85 वर्ष पुरा भएर 86 वर्षमा लाग्नुभएको छ। तर यतिखेर एउटा दुःखद कुरा के छ भन्दाखेरि युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको भौतिक शरीर हामी माझमा छैन। त्यसै कारणले गर्दाखेरि उहाँले जन्माइदिनु भएको दर्शन लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने कुराहरूलाई हामीले आत्मसात गर्दै अब यस लोकतन्त्रभित्र रहेर यो लोकतन्त्र भनेको सबैभन्दा ठुलो ढोका अथवा मूल ढोका हो। यो ढोकाबाट छिरिसके पछाडि अन्य ढोकाहरू धेरै हुन्छ, त्यो ढोकाहरूमा छिर्न सकिन्छ। तर हामीले मूल ढोकामा नै छिर्न सकेनौँ भने अन्य ढोका अथवा यो मूल ढोकामा नै छिर्न सकेनौँ भने त्यो ढोकामा पस्न सकिँदैन हामी। त्यस कारणले गर्दाखेरि हामी पुग्नुपर्नेछ त्यो अर्को कोठामा, त्यसको लागि पहिलो चरणमा छिर्नुपर्ने नै हामी मूल ढोकामा हो। त्यस कारणले गर्दाखेरि लोकतन्त्रको हामीले असली कार्यान्वयन गर्दै अथवा असली संरक्षण गर्नुपर्छ। किनभने अहिले त तपाईँको काङ्ग्रेस कम्युनिस्टले पनि दिन्छ लोकतन्त्रको, लोकतन्त्र हामीले ल्याएको हामीले जन्माएको, प्रचण्डले अहिले पनि भन्न छोडेको छैन लोकतन्त्र चाहिँ हाम्रो 12 वर्षको जनयुद्धले लोकतन्त्र ल्याएको भनेर। तर त्यो नबुझ्ने केही व्यक्तिहरूको लागि हुन सक्ला, तर हाम्रो लागि त्यो एउटा जोक्स जस्तो हुन्छ कि लोकतन्त्र चाहिँ प्रचण्डले ल्याएको भनेर। किन भन्दाखेरि यतिखेर त हामीले प्रष्टसँग हेर्न सक्छौँ उहाँहरूको सुरुमा तपाईँको घोषणा पत्र, त्यो घोषणा पत्रमा लोकतन्त्रको निम्ति लडेको भनेर लेखेकै छैन। किनकि पछाडि गोपाल गुरुङज्यूले अघि पूर्व वक्ता मित्र अथवा वरिष्ठ केन्द्रीय सदस्यज्यूले भनिसक्नु भएको छ, किनकि अहिले त नामको मात्रै लोकतन्त्र हो, प्रचण्डले लोकतन्त्र अथवा प्रचण्डले हो चाहे जोसुकै कम्युनिस्ट काङ्ग्रेस जोसुकैले होस्, गोपाल गुरुङज्यूको किताब पढिसके पछाडि त्यो दर्शनबाट मात्रै उनीहरूले चाहिँ त्यो खालको राजनीतिमा छिर्यो। अहिले विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति, विद्यादेवी भण्डारीलाई राष्ट्रपति बन्ने अधिकार कसले दियो त भन्दाखेरि लोकतन्त्रले दिएको हो। र लोकतन्त्रको लोकतन्त्र नेपालको निम्ति सबैभन्दा पहिलो नारा लोकतन्त्रको नारा दिने व्यक्ति भनेकै गोपाल गुरुङ हो। त्यसैले गर्दाखेरि युग पुरुष डाक्टर गोपाल गुरुङ सधैँभरि अमर रहनुहुन्छ हाम्रो निम्ति, हाम्रो नेपालको मङ्गोलहरूको निम्ति मात्रै नभएर
विश्वकै मंगलहरुको निम्ति नै एउटा उदाउँदो शक्ति भनेको मंगोल हो अथवा नेपालको लागि चाहिँ मंगोल नेशनल अर्गनाइजेसन हो किनकि अब यो मंगोल नेशनल अर्गनाइजेसनले चिर्दै आएको कुराहरू वास्तवमा यथार्थ कुराहरू हो किनभने तर यो कुराहरू कतिपयलाई तितो लाग्न सक्छ होइन बाहुनको सुनिहाल्नु भयो बाहुनको विरोध मात्रै गर्छ बाहुनलाई गाली मात्रै गर्छ बाहुनलाई देख्नै हुँदैन मंगोलले भन्ने खालको कुराहरू छ तर यो यस्तो होइन मान्छेले नबुझेर मात्रै हो वास्तविक कुरा के हो भने सत्य कुराहरू तितो नै हुन्छ जहिले पनि किनकि तपाईँलाई एउटा ज्वरो आएको छ भने तपाईँले म गुलियो औषधि खान्छु भनेर हुँदैन कहिले पनि त्यो ज्वरो आएको मान्छेले त्यो ज्वरोबाट मुक्त हुनु छ भने उसले एउटा तितो औषधि सेवन गर्नु नै पर्छ यसकारणले गर्दाखेरि यतिखेर मंगोल नेसनल अर्गनाइजेसनले चिर्दै आएको बोल्दै आएको कुराहरू भनेको असली कुरा सत्य कुराहरू हो तर यो बडो तितो स्वादमा आइरहेको छ कतिलाई तितो लाग्न सक्छ तर असली कुरा यथार्थ कुरा त्यही नै हो यसकारणले गर्दाखेरि हामी यतिखेर अब इलामको माहौललाई हेर्ने हो भने इलाममा अब कोभिड 19 गर्दाखेरि पनि अहिले आज अब जुन चाहिँ यतिखेर कार्यक्रम गरिरहेछौँ हामीले यहाँको वार्ड नम्बर 10 अध्यक्ष र चाहिँ तपाईँको यहाँ फिकलको प्रहरी चौकीसँग समन्वय गरेर अनुमति लिएर मात्रै कार्यक्रम गरेको नत्र भए यतिखेर मङ्गोलले चाहिँ यहाँनिर कार्यक्रम गर्दैछ अरे भनेको घरमा यहाँनिर पुलिसहरू आउने हो पहिल्यै हामीले समन्वय गरेको हुँदाखेरि आएन प्लस हामी अब यसमा जोगिनु पनि पर्छ कोभिड 19 यतिखेर विश्व नै एउटा आतंकित भइरहेको बेलामा यतिखेर हामीलाई चाहिँ कोरोना लाग्दैन कोभिड लाग्दैन भन्ने कुराहरू होइन कोभिडले गर्दाखेरि यतिखेर इलामलाई धेरै नै नोक्सान अथवा धेरै नै स्लोमा अथवा तीव्र गतिमा मंगोल नेसनल अर्गनाइजेसनमा मंगोल नेसनल अर्गनाइजेसन अहिले इलाममा चाहिँ अघि बढी बढ्नु पाएको छैन किन भन्दाखेरि यो कोभिडले गर्दाखेरि जिल्ला अधिवेशन जुन चाहिँ 22 र 23 तोकिएको थियो यो पनि रोकियो अब यतिखेर हामीले यो जन्मोत्सवहरू पनि मजाले गर्न पाएको छैनौँ बाहिर खुल्ला गर्न पाएको छैनौँ एउटा बन्द कोठाभित्र गर्न बाध्य छौँ अनि यसकारणले गर्दाखेरि अबका आउने दिनहरूमा तपाईँ हामीले मात्रै होइन तपाईँ हामीले बुझेर मात्रै पनि हुँदैन अब बुझाउँदै पनि जानुपर्छ अनि यसरी 1/2, 2/4, 4/8 हुँदै मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ नि अब सदस्यहरू मात्रै नभएर तपाईँको नेता कार्यकर्ताहरू लगायत शुभेच्छुक धेरै नै अगाडि बढिरहेको छ अबको केही समय यतिखेर हामीले 100 पुग्नुपर्नेमा यतिखेर हामी 96-97 पुगिसकेको छौँ अब हामीले फेरि हामी सक्दैनौँ भनेर पछाडि सर्ने होइन अब लगभग लगभग 3-4 स्टेप मात्रै माथि चाल्न छ त्यति चालिसके पछाडि हामी 100% पुग्छौँ र हाम्रो चाहिँ यहाँ विभिन्न अधिकारहरू छ हाम्रो धार्मिक अधिकार शैक्षिक अधिकार राजनीतिक अधिकार यस्ता धेरै अधिकारहरू चाहिँ हाम्रो सुनिश्चित हुनु छ गर्नु छ अब हामीलाई त तपाईँको तँ सानो जात ठुलो जात भनेर त बाहुनले बनायो वर्ण व्यवस्थाको कुराहरू छ अब बाहुनले चाहिँ के भन्छ भने बाहुन चाहिँ हामी चाहिँ सर्वै सर्व जहिले पनि ठुलो हौँ हामीभन्दा ठुलो यो संसारमै कोही छैन भन्ने कुराहरू छ अब तपाईँको कामी दमाई सार्की कसले बनायो त भन्दाखेरि बाहुनले बनायो अब 4 जात 36 वर्णको कुराहरू त अब हामीले किताबमा पढेकै छौँ पृथ्वीनारायण शाहले बनाएको कुराहरू अब यो चाहिँ सबै मनगढन्त कुराहरू जसलाई जे मन लाग्यो त्यो बनाइदिएको हो अब त्यतिखेर त तपाईँको बाहुनको हातमा जब शासन सत्ता थियो उसले त अब आज मङ्गलबारलाई चाहिँ आज चाहिँ शनिबारै भन्यो भने शनिबार मान्नुपर्ने एउटा स्थिति थियो यसलाई योबाट मुक्त गराउनको निम्ति गोपाल गुरुङज्यूले त्यो समयदेखि यति धेरै सङ्घर्ष गर्नुभयो है त्यो सङ्घर्षहरू यदि हामीले सुन्यौँ भने हामी यतिखेर चाहिँ नि हाम्रो आँखाहरू रसाउन सक्छ त्यस्तो धेरै सङ्घर्षहरू गर्नुभयो तपाईँको राजा महाराजाहरूसँग चाहिँ उहाँले चाहिँ यसरी चाहिँ ठाडो बहसहरू गर्नुभयो राजा महाराजाहरूसँग लड्नुभयो होइन लोकतन्त्रको निम्ति अनि तपाईँको जेल जीवनहरू बिताउनु पर्यो उहाँको परिवार एउटा सर्वसाधारण हुनु पुग्यो कुनै समयमा भूमिगत भएर बस्नु पर्यो किन परेको त गोपाल गुरुङज्यूले त्यो सबै किन गर्नुभयो त कसको लागि गर्नुभयो त उहाँ मरेर जानुहुँदाखेरि त केही लिएर जानु भएन होइन त्यतिखेर अब राजा महाराजाहरूले गोपाल गुरुङज्यूलाई पनि भन्नुभएको थियो अब गुरुङज्यू तपाईँ यस्तो मङ्गोल आर्य नेग्रोको कुराहरू नगर्नुहोस् तपाईँ के चाहनुहुन्छ हामी दिन तयार छौँ तपाईँ चुप्पो लागेर बस्नुहोस् भन्दाखेरि पनि त्यो समयमा गोपाल गुरुङले यो केही चाहिँदैन मलाई भनेर चाहिँ उहाँले मङ्गोलकै विषयमा कुराहरू एकरो उठाइराख्नुभयो पत्रकारिता क्षेत्रमा हुनुहुँदाखेरि पत्रिकाहरूतिर पनि लेख्नुभयो विभिन्न कुराहरू छ त्यतिखेर किन गर्नुभयो त अब त्यत्रो राजा महाराजासँग दुश्मनी किन लिनुभयो त उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि हो भने त राजाले दिएको 8-10 लाख अथवा 8-10 करोड
को चाहिँ एउटा घरमा अथवा त्यति पैसा लिएर उसको व्यक्तिगत जीवन त उसको स्वतन्त्र हुन्थ्यो नि त त्यतिखेर हैन ऊ त आनन्दसँगले एउटा महलमा बस्न सक्थ्यो तर त्यो महल नभइकन त्यही झुपडीमै बसेर पनि किन यसरी लड्नु भयो त भन्दाखेरि तपाईं हाम्रो निम्ति नै हो त्यो लड्नु भएको अब गोपाल गुरुङ एकजना मात्रै सुखिलो अथवा एउटा सोफा भएको घरमा अथवा एउटा चाहिँ मार्बलै मार्बल भएको घरमा बसेर हुँदैन अब यहाँ नेपालको 80% जनताहरू चाहिँ मंगोल जनताहरू चाहिँ यतिखेर अहिले खायो भरे खायो भोलि के खाऊँ भन्ने स्थितिमा छ अब समग्र जनताहरूलाई चाहिँ बराबर बनाउनको निम्ति चाहिँ अब लोकतन्त्रको बहाली गर्नु पर्यो अथवा लोकतन्त्रको बिउ छर्नु पर्यो त्यो लोकतन्त्रको बिउ छरिसके पछाडि मात्रै सबैजनाले बोल्ने हाँस्ने खेल्ने आफ्नो अधिकारको कुराहरू दुख्यो भन्दाखेरि कसैले कुट्दाखेरि दुखिरहेको छ उसलाई तर हिजो राजतन्त्र हुँदाखेरि दुखिरहँदाखेरि पनि सही राख्नुपर्ने एउटा स्थिति थियो तर यतिखेर भनेको दुख्दाखेरि मलाई दुख्यो यसो नगर भन्ने एउटा अधिकार आएको छ त्यतिसम्म भन्ने एउटा अधिकार छ त्यो अधिकार स्थापित गर्ने भनेको नेपालको इतिहासमा भनेको युग पुरुष डाक्टर गोपाल गुरुङज्यू हो त्यसैले गर्दाखेरि आज हामीले 86 जन्म उत्सव यतिखेर मनाइरहेको छौँ र यसरी नै आगामी दिनहरूमा पनि हामी सबैजना मङ्गोल प्रेमी महानुभाव अथवा नेता कार्यकर्ताज्यूहरू होइन सबैजना चाहिँ यसरी उपस्थित भएर मङ्गोलको विषयमा पढ्ने अथवा सुन्ने जान्ने पर्चा पम्फलेटहरू छ योहरू पढ्ने पढेर मात्रै हुँदैन कसैले बाँड्ने दिने होइन त्यसरी प्रचार प्रसारतिर पनि लाग्ने गरिदिनु हुन अनुरोध गर्दै आजको मेरो दुई शब्द यहीँनिर टुङ्ग्याउन चाहन्छु हस् त जय मङ्गल।